नेपालगञ्ज सुसमाचार प्रचार मण्डली रामनगरको प्रस्तुति कार्यक्रम सुसमाचार सबैका लागिमा आस्मिकको हार्दिक स्वागत तथा जयमसी। श्रोता, यो कार्यक्रम अस्ट्रेलियाको रेडियो रिजबाइन्डका साथै नेपालका विभिन्न 12वटा भन्दा बढी रेडियो स्टेशनहरूबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। आगामी दिनमा नेपालका अन्य थप रेडियो स्टेशनहरूबाट पनि यो कार्यक्रम प्रसारण गरिने कुरा यहाँहरूलाई जानकारी गरिन्छ। श्रोता, यो कार्यक्रम विशुद्ध ईश्वरीय यथार्थताको बारेमा जानकारी दिने कार्यक्रम हो, जसले तपाईँ हामीलाई मुक्ति र उद्धारको सुसन्देश प्रदान गर्दछ। साथै यस कार्यक्रमले संसारका प्रत्येक व्यक्तिलाई सत्यको ज्ञानमा आई अनन्त स्वर्गीय राज्यको हकदार बन्न आग्रह गर्दछ। प्रिय श्रोता, आजको यो कार्यक्रम सुनिसकेपछि तपाईको मनमा लागेका जिज्ञासा, प्रतिक्रिया र सल्लाह सुझावका लागि हामी कार्यक्रमको अन्तमा यहाँहरूलाई हाम्रो कार्यक्रमको सम्पर्क नम्बर र इमेल एड्रेस प्रदान गर्नेछौँ। कृपया सम्पर्क नम्बर र इमेल एड्रेस प्राप्त गर्नलाई तयारी अवस्थामा रहनुहोला। त श्रोता, आजको कार्यक्रममा हामी सत्य ईश्वरको महानताको विषयमा हेर्नेछौँ। श्रोता, आज संसारमा धेरै कुराको अस्तित्व रहेको हामी भेट्टाउँछौँ। कति कुराहरू प्रमाणित छन् भने कति कुराहरू अझै रहस्यभित्र नै सीमित रहेका छन्। आज हामी यी धेरै अस्तित्वमा रहेका कुराहरूलाई सृष्टि गर्नुहुने एकमात्र सत्य परमेश्वरको महानता र उहाँको वास्तविकतालाई तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। आउनु श्रोता, यही विषयको सेरोफेरोमा रहेर पवित्र धर्मशास्त्र बाइबलबाट तपाईँ हामीलाई विस्तृत रूपमा जानकारी दिनको लागि आज तपाईँ हाम्रो माझमा आदरणीय पास्टर प्रवचन साई उपस्थित हुनुभएको छ। यो सुसमाचार सबैका लागि कार्यक्रम सुनेर बचिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता वृन्दमा म प्रवचन शाहीको तर्फबाट हार्दिक नमस्कार तथा जयमसी टक्राउँदछु। आदरणीय श्रोता, यहाँहरूका बीचमा यो सुसमाचार सबैका लागि कार्यक्रमले एउटा ईश्वरीय सत्यता र मानवीय यथार्थता प्रस्ट्याउँदै गइरहेको छ। श्रोता, हामीले यो कार्यक्रम यहाँहरूका लागि भनेर सधैँ प्रसारण गरिरहेका छौँ। श्रोता, यति धेरै रेडियोबाट यो सुसमाचार सबैका लागि कार्यक्रम किन प्रसारण गरिन्छ त भने हामीहरूको यो जीवन यो धरतीमा छ र यो अस्थायी छ। हामी पाहुनाको रूपले आएका छौँ र हामीहरूको स्थायी घर चाहिँ यो ठाउँ होइन भनेर प्रस्ट्याउँदै हामीहरूले जाने अनन्तसम्मको स्थायी ठाउँ कहाँ हो त, त्यो बारे ईश्वरीय शास्त्र अध्ययन गरेर विद्वानहरूले प्रमाणित गरेको कुराहरूमा आधारित रहेर प्रमाण सहित हामी यो प्रस्ट्याउने प्रयास गरिरहेका छौँ। आदरणीय श्रोता, हामीहरू यो धरतीका विभिन्न ठाउँ र देशहरूमा छरिएर बसेका छौँ र हामीहरूले विभिन्न प्रकारका ईश्वरहरू बनाएर या विश्वास गरेर हामी मान्दै आएका छौँ। तर एउटा कुरा चाहिँ ईश्वर एक मात्र हुनुहुन्छ भन्ने कुरा हामी सबैको हृदयमा ईश्वरले बोलिरहनु भएको छ। तर श्रोता, ईश्वर एक मात्र छ भनेर ईश्वरको आत्माले भन्दै पनि जनाउँदै पनि हामीहरूले गाउँ टोल देशमा फरक प्रकारका ईश्वर बनाइरहेका छौँ। यो अर्को यथार्थ हाम्रो आँखा र हाम्रो जीवनको अगाडि प्रस्तुत छ। श्रोता, आज हामीले मान्दै आएका र हामीले बनाएका ईश्वर होइन, ईश्वरहरूका पनि ईश्वर परम ईश्वरको बारेमा कुरा गर्नेछु र उहाँले गरेको सृष्टिको विषयमा आज हामी जानकारी लिनेछौँ। आदरणीय श्रोता, तपाईँ हामीहरू सम्पूर्ण व्यक्तिहरू दाजुभाइ तथा दिदीबहिनी हौँ। हामीहरूले यो धरतीमा जुन किसिमको लिनु दिनु गरिरहेका छौँ यो अस्थायी रूपमा काम चलाउ मात्रै हो। आखिरीमा लिनु दिनु एउटै कुरा छ, के हामीले आफूले पाएको मुक्ति अरूलाई दियौँ, के अरूले दिएको मुक्तिको विषयमा सुसन्देश हामीले लियौँ। यही दुई कुराको लेखाजोखा हामी अनन्तको राज्यमा ईश्वरको अगाडि न्यायको लागि जाँदा प्रस्तुत हुनेछ। त्यसैले श्रोता, यो सुसमाचार सबैका लागि कार्यक्रम प्रसारण गर्नुको मुख्य उद्देश्य यही हो कि ईश्वरले पवित्र शास्त्र बाइबलमा भन्नुभएको र राख्नुभएको लक्ष्य सबै मानिसहरूले उद्धार मुक्ति पाओस् र सबै सत्य ईश्वरको ज्ञानमा आओस् भन्ने विषयमा आधारित छ।
श्रोता, यहाँनिर सृष्टिकर्ताको सत्य सृष्टिको विषयमा आधारित रहेर सृष्टिको बारेमा कुरा गर्दै जाँदा परमपिता परमेश्वर, जसले सारा भगवानहरू, सारा देवी देवताहरू, सारा मानिसले मान्दै आएका ईश्वरका आरोप र प्रतिरूपहरूको रचनाकार परमपिता परमेश्वर नै हुनुहुन्छ। हामीले आविष्कार गरेर त्यसको रूप परिवर्तन गरे हुँला, तर ओरिजिनल चीज भने परमपिता परमेश्वर जो यो धरतीमा येशू बनेर आउनुभयो उहाँद्वारा नै बनिएको कुरा प्रमाणित भएको छ। आज हामीले यो कुरा विश्वास गर्नुपर्छ र गर्न बाध्य भएका छौँ। किन त भने पवित्र आत्मा परमेश्वरले हरेकको हृदयमा यो बोल्दै हुनुहुन्छ कि कोही पनि आमा बुवाबाट जन्म लिएका व्यक्तिहरू ईश्वर हुन सक्दैनन्। कुनै पनि ढुङ्गा, माटो, कुकुर, बिरालाहरू ईश्वर हुन असम्भव छ। यो कुरा हरेकको हृदयमा ईश्वरले बोलिरहनु भएको छ। यसैले आज गाउँ गाउँ, टोल टोलमा जति पनि मानिसहरू शिक्षित हुँदै गएका छन्, शिक्षाको विकास क्रमको साथसाथै ईश्वरी सत्यतामा अगाडि बढ्दै येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने क्रम बढ्दै गइरहेको छ। आदरणीय श्रोता, सृष्टिको बारेमा बाइबलमा परमेश्वरलाई असीमित, अनन्त र सो अस्तित्ववान र सबै कुराका सुरुवातकर्ताका रूपमा प्रकट गरिएको छ। पवित्र शास्त्र बाइबल कुनै धर्म प्रचार र कसैको धर्म र जातको विरोध गर्नलाई हाम्रो हातमा आएको छैन र परमेश्वरको यथार्थ र सृष्टिको सुरु र अन्त्य र स्वर्ग र नर्गको यथार्थ र मानिसको मुक्ति कसरी हुन्छ भन्ने विषयमा छर्लङ्ग छुट्याउने पवित्र शास्त्र बाइबल, जसलाई सृष्टिकर्ता ईश्वरको वचन द वर्ड अफ गड भनिन्छ र यो हामी सबैको लागि उत्तिकै महत्त्व राख्ने पुस्तक हो। त्यसैले विश्वमा क्रिस्चियनहरूले मात्र नभएर विभिन्न जात, धर्म र विभिन्न संस्कृतिका मानिसहरूले अध्ययन गर्दै र यसको सत्यता पाइसकेपछि आफ्नो जीवन परिवर्तन गर्दै र ईश्वरीय नजिकतामा जानलाई सघाउने पुस्तक पढेर उनीहरूले आफ्नो जीवन परिवर्तन गरिरहेका छन्। परमेश्वर अस्तित्वमा नहुनु भएको कुनै क्षण छैन। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृजनु भन्दा अघि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलको भजन संग्रह 19 अध्यायको 2 पदमा प्रष्ट लेखिएको छ र यो कुरा हो भनेर मोसाले स्वीकार गरेका छन्। अर्को शब्दमा सीमित संसार सृष्टि गरिनुभन्दा अघिदेखि नै परमेश्वर असीमित र अनन्त अस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुरा प्रस्ट्याइएको छ। उहाँ सबै कुरा भन्दा माथि स्वर्ग र पृथ्वीमा भएका यावत थोकहरू सृष्टि गर्नुभन्दा अघि नै हुनुहुन्थ्यो भनेर वैज्ञानिकहरूले प्रस्ट्याएका छन् र पवित्र धर्मशास्त्र बाइबलको पहिलो तिमोथीको 6 अध्यायको 16 पदमा र कलसी 1 अध्यायको 16 पदमा प्रस्ट्याइएको छ। श्रोता, परमेश्वर व्यक्तिका रूपमा प्रकट हुनुभएको छ, जसले आदम र हब्बालाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। आदम र हब्बा तपाई हामी सबै जात र सबै धर्मका बाजे बझै हुनुहुन्छ। यो धरतीका सुरुका मानिस हुनुहुन्छ। सुरुमा सृष्टि भएका मानिस हुनुहुन्छ। उहाँहरूको नाम नै आदम र हब्बा अथवा अंग्रेजीमा एडाम एन्ड इभ हुनुहुन्छ। उहाँको र तपाई हामी सबैको नाता एकदमै गहिरो छ। कतिले चिनेका होला, कतिले चिनेका छैन होला र यो कुरा पवित्र धर्मशास्त्र बाइबलको उत्पत्ति 1 अध्यायको 27 पदमा र 1 अध्यायको 26 पदमा प्रष्ट लेखिएको छ। उत्पत्ति भन्ने पुस्तक पवित्र शास्त्र बाइबलमा छ। यसमा सबै कुराको सृष्टिको बारेमा बताइएको छ। परमेश्वरले आदम र हब्बालाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको कारण तिनीहरूले अथवा मानिसहरूले प्रेममय र व्यक्तिगत तवरले परमेश्वरलाई प्रत्युत्तर दिन र उहाँसँग संगति गर्न सक्थे र सक्नु पर्छ पनि। परमेश्वर नैतिक व्यक्तिका रूपमा प्रकट हुनुभएको छ, जसले सबै कुरा असल गरी सृष्टि गर्नुभयो र त्यति बेला त्यहाँ कुनै पाप थिएन। परमेश्वरले सबै कुरा सृष्टि गरिसक्नु भएपछि र आफूले सृष्टि गर्नुभएका कुराहरूको निरीक्षण गरिसक्नु भएपछि उहाँले सबै कुरा धेरै राम्रो भएको पाउनुभयो, जुन उत्पत्ति 1 को 31 पदमा हामी पाउँदछौँ। परमेश्वरले आदम र हब्बालाई उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको कारण तिनीहरू पनि पाप रहित थिए, जुन कुरा उत्पत्ति 1 को 26 मा पाउँछौँ। शैतान सर्पको भेष लिएर सर्पको रूपमा हब्बाको जीवनमा आएर परीक्षामा पारेपछि मानव संसारमा पापी भयो, मानिसमा
पापले प्रवेश गर्यो, जुन कुरा पवित्र धर्मशास्त्र बाइबलको उत्पत्ति भन्ने पुस्तकको 3 अध्यायमा र रोमी 5 अध्यायको 12मा र साथै प्रकाश 12को 9मा यो कुरा पाउँदछौँ। आदरणीय श्रोता, सृष्टिको विधि, सिस्टम र तौर तरिका अजीब प्रकारले बनेको छ, जो कुरा मानिसहरूले आफ्नो ज्ञान बुद्धिले अध्ययन गरेको भन्दा फरक छ र विद्वानहरूले यो संसारको बनावटको बारेमा धेरै कुरा अध्ययन गरे र यो अध्ययन क्रम आज 20औं शताब्दी बित्दा पनि उनीहरू अझै अन्योलमा छन् र थिए र बिस्तारै पवित्र धर्मशास्त्र बाइबल र येशू ख्रीष्टको सत्यता बाहिरिँदै गर्दा आज ठुला ठुला विद्वानहरूले पनि पवित्र धर्मशास्त्र बाइबलमा सिस्टमेटिक रूपले ईश्वरले गरेको सृष्टिको बारेमा स्वीकार्न बाध्य भएका छन्, किनभने यो प्रमाणित हुँदै गएको छ। आदरणीय श्रोता, तपाईँ हामी पनि आज त्यो ढुङ्गे युगमा छैनौँ, हामी पनि वैज्ञानिक युगमा प्रवेश गरेका छौँ र विद्वानहरूले स्वीकारेको कुरा हामीहरूले पनि स्वीकार्न अति आवश्यक छ। होला हामीहरूको गरिबीको कारण हामीहरूको जीवन रोजीरोटीमै बितेको हुन सक्छ, व्यापारमै बितेको हुन सक्छ, राजनीतिमै रमलिएका हुन सक्छौँ, विभिन्न जागिर गर्दै हाम्रो दिन बितेको हुन सक्छ, अथवा खेती किसान गर्दै हामीहरूको जीवन बितेको हुन सक्छ। तर आदरणीय श्रोता, एउटा कुरा म यहाँहरूलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, न त राजनीतिले, न त खेती किसानले, न त जागिरीले, न त पढाइको ज्ञानले तपाईँ हामीहरूलाई मुक्ति दिनेछ। मुक्ति दिने एउटा मात्रै बाटो र एउटा मात्रै नाम छ भनेर सबै धर्मका धर्मशास्त्रहरूको निचोड छ। अन्धविश्वासमा धर्म पछ्याउने धार्मिक अगुवा होइन कि सत्यतालाई खोजेर सत्यको बाटोमा हिँड्ने धार्मिक अगुवा हुनुपर्छ, जसले हामी हरेक व्यक्ति र समाज गर्दै विश्वलाई सुधार्नेछ। त्यसैले हामी धर्म कर्ममा अगाडि बढ्नुपर्छ, तर सत्यमा आधारित धार्मिक सिद्धान्तलाई हाम्रो जीवनमा र हाम्रो गाउँ समाजमा लागू गर्नुपर्छ भन्ने कुरा ईश्वरको इच्छा छ र म पनि यो कार्यक्रम सुसमाचार सबैका लागिबाट यही प्रसारण गर्न चाहन्छु। आदरणीय श्रोता, जब आदम र हब्बाको जीवनमा अथवा हाम्रो बाजे बजेको जीवनमा दुष्ट आत्मा शैतान अचम्म प्रकारले सर्पको रूप लिएर आएर मानिसलाई परीक्षामा पारेर पापको प्रवेश गरायो, त्यसपछि तपाईँ र म हामी सबै पापी भएका छौँ र पापै स्वभावमा जन्मिन्छौँ र यो पापबाट छुटकारा धरतीको कुनै पनि चिज वस्तुले गर्न नसकेको कारण ईश्वर नै येशू बनेर यो धरतीमा आएर महाबलीको रूपमा बलि हुनुभयो। त्यो बलिको पछि कुनै पनि अर्को बलि गर्नु नपर्ने कुरा उहाँले प्रष्ट पार्नुभयो। तर पनि आज हामीहरूले विभिन्न प्रकारका बलिहरू गर्दै, विभिन्न प्रकारको धन पैसाहरू खर्च गर्दै, यथार्थ नभएको कुरालाई विश्वास गर्दै अन्धविश्वासी बन्दै आएका छौँ। यो कुराको लागि हामीहरू जानकार हुनुपर्छ, बुझकार हुनुपर्छ र यो भन्दा पहिला हामी सृष्टिको बारेमा केही कुराहरू बुझ्नेछौँ, सिक्नेछौँ र यो भन्दा पहिला यहाँहरूका बीचमा एउटा गीत प्रसारण गर्न गइरहेको छु। यो गीत सुनिसकेपछि फेरि म उपस्थित हुनेछु। महान प्रभु तपाईलाई म के दिन सक्छु र सारा सृष्टि तपाईकै हो, यहाँ मेरो के छ र। आदरणीय श्रोता, यो मिठो गीत पछि हामी यो सृष्टिको गतिविधिको बारेमा सरसर्ती हेर्नेछौँ, जुन पवित्र धर्मशास्त्र सत्य वैज्ञानिकहरूले प्रमाणित गरेको शास्त्र बाइबलमा आधारित छ। परमेश्वरले आकाश मण्डल र पृथ्वीमा भएका सबै थोक सृष्टि गर्नुभयो भनेर उत्पत्ति 1:1 र यशाया 40:28 र 42:5 साथै 45:18 मर्कुस 13:19 एफिसीको पुस्तक, कलसीको पुस्तक, हिब्रूको पुस्तक, प्रकाशको पुस्तक, विभिन्न पुस्तकहरूमा यो कुरा प्रस्ट्याइएको छ। यो सृष्टिको विषयमा सृष्टि भयो भन्ने शब्द केवल परमेश्वरले मात्र गर्न सक्नुहुने कार्यको निम्ति प्रयोग गरिएको छ। श्रोता, बिह बारा यसको अर्थ यही हो कि परमेश्वरले पहिला अस्तित्वमा नभएका यावत थोकहरूलाई विशेष समयमा अस्तित्वमा ल्याउनु भएको थियो। बाइबलले परमेश्वरको सृष्टिलाई आकार बिनाको शून्य र अन्धकारमय थियो भनी व्याख्या गरेको छ। त्यस समयमा
सारा विश्व र संसार अहिलेको जस्तो व्यवस्थित आकारको थिएन। त्यो कुनै जीवित प्राणीहरू नभएको सबै ज्योतिहरू रहित थियो अथवा उज्यालो रहित थियो। यो पहिलो कदम पछि परमेश्वरले अन्धकार हटाउनका लागि ज्योति बनाउनु भएको छ। विश्वलाई आकार दिनुभयो र पृथ्वीलाई जीवित प्राणीले भरिदिनु भयो, जुन कुरा उत्पत्ति 1:20-28 छ। परमेश्वरले सृष्टि गर्नको लागि उहाँको वचनको शक्ति प्रयोग गर्नुभएको छ। धेरै पटक यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो। अर्को शब्दमा परमेश्वरले बोल्नु भएर आकाशमण्डल र पृथ्वीलाई अस्तित्वमा ल्याउनु भयो। परमेश्वरले आफ्नो सृजनात्मक वचन पठाउनु भन्दा अगाडि तिनीहरू कुनै पनि अस्तित्वमा थिएन। परमेश्वरले जुन वचनबाट संसार सृष्टि गर्नुभयो, आज पनि हामीले कुनै पनि थोक बनाउँदा हामीले पहिला बोल्छौं, मुखबाट वचन आउँछ, सल्लाह हुन्छ, त्यसपछि मात्रै चीज वस्तुको रचना हुन्छ। त्यसैले श्रोता, हामीहरू परमेश्वरकै स्वरूपमा, उहाँकै प्रतिरूपमा सृष्टि भएका प्राणी हौं, मानिस जाति। श्रोता, कतिपय मानिसहरूले भन्ने गर्छन् वातावरणको अनुकूलताले जीव जीवात आफै सृष्टि भएका हुन्। जुन चार्ल्स डार्विनले पनि यही भनेका थिए, पृथ्वीको विकास क्रममा जीव जन्तुको सृष्टि भयो। हो, यसरी सृष्टि भएको हो, यो सही हो। तर यो सृष्टिको सुरुवात कहिले भयो भन्ने कुरा पवित्र शास्त्र बाइबलले भन्दछ। जब ईश्वरले सृष्टिको सुरु गर्नुभयो, त्यसपछि यस्तै हुँदै जाओस् भनेर क्रम विकासको सिद्धान्त ईश्वरले आज्ञा गर्नु भएर चलिरहेको छ। यो कुनै मानिसले र विद्वानले बनाएको कुरा होइन, यो आफै आफ भएको कुरा होइन, आफै आफ हुने कुरा केही छैन। ईश्वरको योजना सबै कुरामा छ र ईश्वरको योजना अनुसार नै बनेको छ भन्ने कुरा हामी सबैले स्वीकार गर्नै पर्छ। यदि हामी आज गर्दैनौँ भने भोलि गर्नेछौँ, भोलि नभए पर्सि गर्नेछौँ। यो बाध्यता छ, किनभने ईश्वरका रचना हौ हामी सबैले एक न एक दिन घुँडा टेकेर मान्नै पर्नेछ। श्रोता, एक दिन म पनि यस्तै हठी थिएँ। मेरो ज्ञान र मेरो योग्यतामा घमण्ड गर्थे, मेरो धन सम्पत्तिमा म घमण्ड गर्थे। तर आज येशू ख्रीष्टको शिक्षाले, पवित्र शास्त्र बाइबलको शिक्षाले मलाई मेरो धन, न त इज्जत, न त जात, न त ज्ञान, न त बुद्धिलाई ठुलो मान्छु, र सबैभन्दा ठुलो त सृष्टिकर्ता ईश्वर हुनुहुँदो रहेछ, जो हामीलाई अति प्रेम गरेर यो धरतीमा बलि हुनलाई महान योजना गर्ने डाइरेक्टर हुनुहुँदो रहेछ। त्यसैले श्रोता, सृष्टिको कुरा यस्तो छ र सृष्टिकर्ता ती ईश्वर हुनुहुन्छ जुन ईश्वर ईसा मसीह भएको कुरा विद्वानहरूले बताउँदै आएका छन्। सृष्टिमा सृष्टिकर्ता परमेश्वर पिता हुनुहुन्थ्यो, उहाँ अदृश्य हुनुहुन्छ मात्र नभनेर त्रिएक परमेश्वरको भूमिका छ। र त्रिएक भनेको सर्वप्रथम सृष्टिकर्ता ईश्वर आत्मामा हुनुहुन्थ्यो र आत्मामा भएर सृष्टि गरिसकेपछि यो धरतीमा पाप आयो र पापको निम्ति एउटा महा र पवित्र बलिको खाँचो थियो। र ती पवित्र आत्मा परमेश्वरले एउटा पवित्र शुद्ध आमा बुवाको संसर्ग बिना नै यो धरतीमा आउने इच्छा गर्नुभयो। त्यसैले कन्या पवित्र आत्माको शक्तिद्वारा गर्भवती भएर यो धरतीमा ईश्वरले येशूको रूप लिएर आउनुभयो, जो बलि हुनुभयो। र उहाँ ईश्वरै भएको कारण 3 दिनपछि मृत्युलाई पनि जितेर बौरी उठेर सबै स्वर्गीय यथार्थ र नर्गीय दुःखको यथार्थ बताएर ज्योति दिएर जानुभयो। उहाँलाई पुत्र भनिन्छ र पुत्र त्यो शरीर सधैँ यो धरतीमा बस्न उपयुक्त थिएन। त्यसैले त्यो शरीर सबैका अगाडिबाट उचालिएर बादलमा हरायो। त्यसपछि पवित्र आत्माको आगमन पेन्टेकोस्टलको दिनमा फेरि आयो। आज तपाईँ हाम्रा बीचमा पवित्र आत्माको उपस्थिति छ। र त्यो पवित्र आत्मा कोसँग हुन्छ त भने त्यो एकमात्र पवित्र ईश्वर जो येशू बनी आउनुभयो, उहाँमा विश्वास गर्छ, त्यसद्वारा काम गर्ने कुरा शास्त्रले बताउँछ। श्रोता, हामी सबैमा 2 प्रकारको आत्मा हुन्छ, र पवित्र आत्मा र दुष्ट आत्मा। र त्यो पवित्र आत्मा र दुष्ट आत्मालाई सही प्रकारले कसरी प्रयोग हुन्छ भने, यदि हामी पवित्र आत्मा परमधामका परमेश्वर ईसा मसीहको नाममा पापको पश्चाताप गर्दाको दिनदेखि हाम्रो जीवनमा पवित्र आत्माले काम गर्छ भने, यदि त्यस्तो गरेनौं भने हामीमा पवित्र आत्मा हुँदा हुँदै पनि त्यो एकदमै सीमित हुन्छ। असीमित रूपले दुष्ट आत्माले काम गर्छ। दुष्ट आत्माले संसारिक मजमस्ती र संसारिक इच्छा अभिलाषामा डोर्याउँछ भने पवित्र आत्माले स्वर्गीय यथार्थ र पवित्रतामा डोर्याउँछ।
यो कुराको शिक्षा बाइबलले अरू ठाउँमा दिएको छ। हामी अर्को बेला यो पक्कै पनि गर्नेछौँ। र ती पुत्र अथवा प्रभु येशू ख्रीष्ट शक्तिशाली वचन हुनुहुन्छ। उहाँद्वारा परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। यूहन्नाको सुसमाचारको परिचयमा ख्रीष्टलाई परमेश्वरका अनन्त वचनका रूपमा प्रकट गरिएको कुरा छ, जुन यूहन्ना 1:1 छ। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भनेर यूहन्ना 1:3 भनेको छ। यस्तै गरी प्रेरित पावलले पनि स्वीकार गरेका छन् कि ख्रीष्टद्वारा सबै कुरा बनिए, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए र स्वर्गमा र स्वर्गमाथि भएका दृश्य वा अदृश्य सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन् भनेर कलसिएको 16 बताइएको छ। अन्तमा हिब्रूको पुस्तकमा लेखकले दृढतापूर्वक भनेका छन् कि परमेश्वरले आफ्नो पुत्रद्वारा समस्त सृष्टि रच्नुभयो, अथवा ईसा मसीहको शरीरद्वारा केही येशू नै ईश्वर हुनुभएको कुरा हिब्रू 1:2 बताइएको छ। त्यस्तै पवित्र आत्माको पनि सृष्टि कार्यमा सक्रिय भूमिका थियो। उहाँ चाहिँ सृष्टिमाथि परिभ्रमण गर्दै रहनु भएको चित्रण गरिएको छ। उहाँले परमेश्वरको सृजनालाई संरक्षण गर्नुहुँदै अझ थप सृष्टिको निम्ति मार्ग तयार पार्ने कार्य गर्नुभयो। ती प्रभु येशू ख्रीष्टलाई पुत्र भनेको छ। यसमा कतिपय मानिस कन्फ्युज होलान्, अल्लमल्ल होलान्। त्यो पुत्र भनेको त्यो येशूको शरीरलाई भन्छ भने, किनभने त्यो शरीर जन्मिएको थियो भने त्यही शरीरमा परमेश्वरको पूर्ण वास छ र ईश्वरको पूर्ण आत्माको अभिषेक त्यही शरीरमा छ, जुन शरीर 100% शुद्ध थियो। त्यसैले त्यो शरीरलाई पुत्र भनेको छ र ईश्वर पूर्ण रूपले त्यो शरीरमा वास गर्नुभएको छ। त्यसैले मृत्युलाई जित्नु भएको हो। आत्माको निम्ति हिब्रू शब्द रूह प्रयोग गरिएको छ, जसलाई सास भनी अनुवाद गर्न सकिन्छ। भजन लेखकले सृष्टिमा पवित्र आत्माको भूमिकालाई यसरी वर्णन गरेका छन्। परम प्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सास अथवा रूहले उहाँलाई त्यहाँका ग्रह नक्षत्रहरू साथै सृष्टिलाई दिगो रूपमा निरन्तर अगाडि बढाइ राख्नका लागि निरन्तर पवित्र आत्माको सक्रिय सहभागिता रहँदै आएको छ भनेर भजन संग्रह 33:6 र अयुबको 33:4 अथवा भजन संग्रह 104:30 बताइएको छ। यसरी परमधामका परमेश्वरले अजीब प्रकारले यो संसारको सृष्टि गर्नुभएको छ। श्रोता, हामीहरू कतिपय बेला संसार भन्न बित्तिकै, यो युनिभर्स भन्न बित्तिकै यो पृथ्वी भन्ने एउटा ग्रहमै अल्मलिएका छौँ। यो ग्रह त एउटा सानो धुलोको कण समान छ। युनिभर्स भनेको धेरै ठुलो छ। श्रोता, त्यो धेरै ठुलो संसारलाई हामीहरूले सीमित रूपमा पृथ्वी र पृथ्वीभित्र भएको पानी र पानीमा भएको कमलको फूल र यसमा भएका ढुङ्गा मुढालाई मात्रै संसार नसम्झौं। संसार भनेको धेरै ठुलो छ र पृथ्वी एउटा सानो ग्रह हो। त्यसैले हामी अलि ठुलो दिमागले सोचौं, जुन ईश्वरले हामीलाई भन्नुहुन्छ। र यो सृष्टिको उद्देश्य छ, लक्ष्य छ। र त्यो लक्ष्यको विषयमा भन्दा परमेश्वरसँग संसारलाई सृष्टि गर्नुका विशेष कारणहरू छन्। र यो संसार अटोमेटिक त्यत्तिकै बनेको होइन, यो त्यत्तिकै थियो भनेर हामी भन्न सक्दैनौँ। उहाँको महिमा र प्रतापी गौरव र शक्ति प्रकट गर्नका लागि पनि यो संसार अजीब प्रकारले उहाँले सृष्टि गर्नुभएको थियो। र त्यसको लागि परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। र दाउदले भनेका छन्, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। जब हामी परमेश्वरले सृष्टि गर्नुभएको समस्त विश्व, सारा सृष्टिको प्राकृतिक सुन्दरताको श्रृङ्खलाबद्ध आकृतिलाई हेर्छौं, तब हाम्रा सृष्टिकर्ता परमप्रभु परमेश्वरको प्रतापी गौरवमा भयसँग नतमस्तक भएर खडा हुनु बाहेक अरू केही गर्न सक्दैनौं। उहाँले पाउनु पर्ने उहाँको महिमा र आधार प्राप्त गर्नका लागि परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उदाहरणका लागि सूर्य र चन्द्रमा, जंगलका रुखहरू, वर्षा र हिउँ, नदी र मूलहरू, पहाडहरू र पर्वतहरू, जनावरहरू, चराचुरुङ्गहरू, यस्ता विभिन्न चिजहरू तिनीहरूलाई बनाउनु हुने परमेश्वरको प्रशंसा गर्दछ भने परमेश्वरले मानिसहरूबाट झन् कति धेरै महिमा र प्रशंसा प्राप्त गर्न चाहनुहुन्छ होला। श्रोता, यो कुरा हामीले सोच्नु पर्दछ। पृथ्वीमा परमेश्वरले मानिसहरूका निम्ति बनाउनु भएका उहाँका उद्देश्यहरू र लक्ष्यहरू पूरा गर्न सकियोस् भनी उहाँले पृथ्वी सृष्टि गर्नुभयो। आदम र हव्वासँग अथवा सुरुका महिला पुरुषसँग अनन्तसम्म रहिरहने
प्रेमिलो र व्यक्तिगत सम्बन्ध राख्न परमेश्वरले तिनीहरूलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। परमेश्वरले मानिसलाई त्रिएकत्वमा बनाउनु भयो, शरीर, आत्मा र प्राण, सोच विचार गर्ने मन, भावना र इच्छा सहित, जसलाई तिनीहरूले स्वतन्त्र भई विश्वमा उहाँलाई प्रभु भनी आराधना र सेवा गर्न, उहाँमा भरोसा गर्न र कृतज्ञ हुन परमेश्वरले मानिसहरूसँग अति घनिष्ठ सम्बन्ध कायम राख्न चाहनुहुन्। तर जब शैतानले आदम र हव्वालाई परमेश्वरको आज्ञा भङ्ग गरी परमेश्वरको विरुद्धमा हिँड्ने परीक्षामा पार्न सफल भयो, त्यति नै खेर परमेश्वरले मानिसहरूका पापको सजायबाट उद्धार गर्न उद्धारकर्ता पठाउने प्रतिज्ञा गर्नुभएको, जुन कुरा उत्पत्ति 3:15 हामी देखिहाल्छौँ। यसरी परमेश्वरले फेरि मानिसहरूलाई आफू कहाँ फर्काउने योजना गर्नुभयो, जो उहाँको अघि धरतीमा र पवित्रतामा जीवन यापन गर्दै उहाँमा रमाउन र उहाँलाई महिमा दिन सक्छन्। परमेश्वरले गर्नुभएको सृष्टिको समस्त उद्देश्य प्रकाशको पुस्तकमा उल्लेख गरिएको छ, जहाँ इतिहासको अन्त्यको बारेमा योहन्नाले यसरी वर्णन गरेका छन्। हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। त्यसैले आदरणीय श्रोता, तपाईँ हामीहरू एकै ईश्वरका सन्तान हौ र यो सृष्टि व्यवस्थित प्रकारले बनेको छ। हामी बुझ्ने कोसिस गरौँ, ईश्वर आत्मा हुनुहुन्छ, जो एक मात्र हुनुहुन्छ, जसले तपाईँ हामीलाई एकदमै प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले एउटा शरीर पुत्र बनेर आएर तपाईँ र मेरा पाप र अधर्मका निम्ति अचम्म प्रकारले बलि भएर मृत्युबाट बौरी उठ्नुभएको छ। विश्वास गर्नुहोस्। यदि हामी विश्वास गर्न जान्दैनौँ भने अविश्वासी हुन्छौँ, अविश्वासी भयौँ भने दुष्टले चलाउँछ, दुष्टले चलायो भने अविश्वासको कारण हामी यो संसारलाई शान्तिमा र सत्यतामा र सही मार्गमा ल्याउन सक्दैनौँ। यो कुरा या हामी राजा हौँ या हामी प्रजा हौँ, या हामी ठुला हौँ या हामी साना हौँ, हरेकले जान्नै पर्ने, गर्नै पर्ने, विश्वास गर्नुपर्ने कुरा छ। आदरणीय श्रोता, यो सुसमाचार सबैका लागि कार्यक्रम मार्फत म मेरो व्यक्तिगत रूपमा पनि यहाँहरूलाई यही बिन्ती गर्छु, येशू प्रभुको नाउँमा सत्यता सबैको जीवनमा छाओस् र यो हाम्रो देश नेपालमा हरेक नेपालीको जीवनमा सत्यताले काम गरोस् र सबैले मुक्ति पाओस् र अन्तमा स्वर्गीय राज्यको भागीदार हुन पाऊँ भन्ने कामनाका साथ म यो कार्यक्रम सुसमाचार सबैका लागिबाट बिदा हुन्छु। हस्त नमस्कार, जय मसीह। धन्यवाद पास्टर प्रवचन साईलाई। साँच्चीकै आजको वचन अत्यन्तै आशिषमय थियो। वचनमा प्रस्तुत भएको ईश्वरको वास्तविकता तपाईँ हाम्रो जीवनको लागि कति महत्वपूर्ण रहेछ भन्ने कुरा यहाँहरूलाई प्रष्ट थाहा भयो होला। हो श्रोता, ईश्वर एक हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ मानिसलाई अति प्रेम गर्नुहुन्छ। संसार उहाँको हो, संसारका सबै थोकहरू उहाँद्वारा बनेका हुन्, कारण उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि मानिसहरूका पिता हुनुहुन्छ। यसकारण उहाँले मानिसहरूलाई मानिसका पापहरूबाट छुटकारा दिएर धार्मिकताको मार्गमा डोराउन चाहनुहुन्छ। अर्थात् अर्को शब्दमा स्पष्टसँग भन्नुपर्दा उहाँ मानिसलाई मुक्ति र उद्धार दिन चाहनुहुन्छ र समग्रमा भन्नुपर्दा एक सत्य परमेश्वर येशू ख्रीष्ट बाहेक अरू कसैले पनि, कुनै थोकले पनि मानिसलाई उद्धार र मुक्ति दिन सक्दैन। त्यसैले श्रोता, समयमै येशू ख्रीष्टले दिन चाहेको उद्धार र मुक्तिलाई आत्मसात गरी आफ्नो जीवनलाई अनन्त स्वर्गीय राज्यको निम्ति योग्यको बनाउनुहोस्, किनभने तपाईँ हाम्रो साँचो र सत्य परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय श्रोता, तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ, प्रतिक्रिया पठाउन चाहनुहुन्छ वा यस कार्यक्रमको बारेमा अझै थप जानकारी लिन चाहनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 98 580
37 सम्पर्क नम्बर फेरि एकपटक 98 580 37 454 र त्यसै गरी हाम्रो इमेल एड्रेस रहेको छ gnepal17@gmail.com gnanepal17@gmail.com। हौस् त श्रोता, कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्रलाई धन्यवाद। परमेश्वरले तपाईँ हामीलाई आफ्नो शान्ति, सुरक्षा र अनुग्रहमा राख्नु भएको होस्। कार्यक्रम सुसमाचार सबैका लागिबाट हामी बिदा चाहन्छौ। नमस्कार, जय मसिह।